Otis.com. Learn anywhere, anytime. नमस्ते साथीहरू, आज म तपाईहरुलाई नासुको नायब सुब्बाको आउँदै नजिकै गरेको द्वितीय चरणको परीक्षालाई बहुउपयोगी ढंगबाट अगाडि बढाउनका लागि हामीले रेकर्डिङ क्लास स्टार्ट गरिसकेका छौं। त्यसमा हामीले हजुरहरूलाई टपिक खण्डका भित्रका टपिक वाइजमा विषय विशेषज्ञ सहितको कक्षा सञ्चालन गर्ने जमर्कोका साथ हामी अगाडि बढिरहेका छौं र तपाईहरुलाई सर्लक्क आज म छोटो यो नासुको द्वितीय चरणको द्वितीय पत्रको सिरी गणेश गर्न चाहन्छु, जसमा एउटा कुरा बुझ्नुपर्ने सर र तपाईहरु जो नयाँ अब पुरानो त पढिरहनु भएको छ, क्लासमा पनि हामीले पढाइएकी छ, तर तपाईहरु जो नयाँ हुनुहुन्छ भर्खर नितान्त नासुको नायब सुब्बाको द्वितीय चरणको परीक्षा पहिला द्वितीय चरणको कुरा गरौँ, किनकि तृतीय भनेको आफ्नो टपिक आफ्नो चोइस अनुसारको हुने भएको हुनाले द्वितीय चरण सबैलाई लागू हुने भएको हुनाले द्वितीय चरणको तीनटा खण्डमा विभाजन गरेको छ। तीनटा खण्डमा भनेको एउटा खण्ड क हो है, अनि त्यसपछि खण्ड ख हो, अनि त्यसपछि खण्ड ग हो। हेर्नु है, तीनवटा खण्डमा विभाजन गरेको छ। अब यो तीनवटा खण्डमा के छन् त भन्दाखेरि जस्तै तीनवटा खण्ड भनेको 35 पूर्णाङ्क र त्यसपछि 30 पूर्णाङ्क है। अब यसमा 35 मा क्वेशन कतिवटा 5 × 5 बराबर कति 25, कतिवटा क्वेशन 1 × 10 बराबर 10 बराबर कति पूर्णाङ्क 35 पूर्णाङ्क भनेको यो के हो पहिलो खण्ड हो। पहिलो खण्ड यसमा यसरी विभाजन छ। अब पहिलो खण्डको के हो त, के कुरा पढ्नु पर्छ त भन्दाखेरि नेपालको भौगोलिक सामाजिक र आर्थिक अवस्था भनेर यसरी गरिएको छ। नेपालको भौगोलिक सामाजिक आर्थिक अवस्था भनेर भनेको छ। अब भौगोलिक अवस्था भित्र के कुरा राखिएको छ, नेपालको भूगोलका कुराहरू, वन सम्पदा, वनस्पति, हावापानीका कुराहरू रहेका छन्, राजनीतिक विभाजन सहित राखिएको छ। सामाजिकमा धर्म, संस्कृति, प्रथा, परम्परा, भाषा, जाति, भाषा, सम्प्रदायको कुरा राखिएको छ। आर्थिकमा अर्थतन्त्रका परिसूचकहरू, समग्र सूचकहरू, पक्षहरू, आर्थिक विकासका सम्भाग, निजी क्षेत्र, सहकारी क्षेत्र, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको कुराहरू राखिएको छ। अनि त्यसपछि आर्थिक अवस्था, त्यसपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका घटनाहरू राखिएको छ खण्ड क मा। अब खण्ड ख मा के राखिएको छ भन्दाखेरि संवैधानिक कानुन र व्यवस्था भन्ने छ। यसमा पनि के गरिएको छ भन्दाखेरि नेपालको वर्तमान संविधानको कुरा, मौलिक हकको कुरा, नागरिकका कर्तव्यको कुरा, समावेशीकरणका कुरा, लोकतान्त्रिक मूल्य मान्यताका कुराहरू, विद्युतीय शासनहरू, ई गभर्नेन्सका कुराहरू, त्यसपछि आरटीआई, राइट टु इन्फर्मेसन, सूचनाको हकका कुराहरू सबै समावेश गरिएको छ यो सेकेन्ड खण्डमा। यसमा पनि 5 वटा क्वेशन 5 नम्बरे आउँछन्, 5 पंचे 25 हुन्छ र एउटा क्वेशन 10 नम्बरे हुन्छ, 10 त्यहाँ 10 एकाने 10 हुन्छ, 25 र 10 कति हुन्छ 35 हुन्छ खण्ड ख। अब खण्ड ग मा के भनेको छ, कार्यालय सञ्चालन र व्यवस्थापन। हामी अफिसमा गइसकेपछि कार्यालय सञ्चालन र व्यवस्थापन गर्नु पर्यो। कार्यालय सञ्चालन र व्यवस्थापन कति पूर्णाङ्कको हो, यो जम्मा 30 पूर्णाङ्कको हो। 30 पूर्णाङ्क मध्ये कतिवटा क्वेशन 4 वटा क्वेशन 5 नम्बरे हुन्छ, 5 चौको 20 हुन्छ, एउटा क्वेशन 10 नम्बरे हुन्छ, 10 एकाने 10 हुन्छ बराबर 30 हुन्छ। यसरी के गरिएको छ भन्दाखेरि तपाईहरुले सरर हेर्न सक्नुहुन्छ, यसरी खण्ड वाइज विभाजन गरेको छ नासुको कोर्स। अब यहाँनिर जस्तै हजुरले धेरै कुरा ख्याल गर्नुपर्ने, जस्तै मैले भनिसकेँ भूगोल सामाजिक, यो खण्ड क भनेको विशेष गरी धेरै न्यूमेरिकल पार्ट हो। न्यूमेरिकल पार्ट हो भनेको त्यहाँ सांख्यिक कुराहरूको बढी आवश्यकता पर्छ। किन भन्दाखेरि नेपालको भौगोलिक अवस्थितिबारे वर्णन गर्दै नेपालको भौगोलिक विभाजनले जनजीवनमा पारेका प्रभावहरू उल्लेख गर्नुहोस् भन्छ। अब भौगोलिक विभाजन भनेको भौगोलिक विभाजनले जनजीवनमा पारेका प्रभाव भन्ने नन न्यूमेरिकल क्वेशन अन्तर्गत पर्छ भने भौगोलिक विभाजन कसरी गरिएको छ भन्ने कुरा त न्यूमेरिकल कुराहरू होला। अहिले 7 प्रदेशको कुरा जान्नुपर्ने होला, 14 अञ्चल 75 जिल्लाको साबिकमा भएका कुराहरू जान्नुपर्ने होला। त्यो त न्यूमेरिकल कुराहरू जुन तपाईँले फर्स्ट पेपरमा पढ्दै आउनु भएको छ त्यसले सपोर्टिभ गर्छ तपाईँलाई। खण्ड क भनेको त्यसरी सपोर्टिभ हुन्छ। किन भन्दाखेरि भूगोलका कुराहरू तपाईँले पढेको छ, 4 वटा टपिक त नेपालको भूगोलबाट राखिदिएको छ भौगोलिक अवस्थामा। सामाजिकमा धर्म, संस्कृति, प्रथा, परम्परा, जाति, भाषा पढ्नु भएको छ, त्यो पनि न्यूमेरिकल क्वेशन हो। जस्तै कहिलेकाहीँ क्वेशन सोधिरहेको हुन्छ
धर्म भनेको के हो, हिन्दू धर्मका बारेमा छोटकरीमा वर्णन गर्नुहोस् भनेर भने हुन्छ। अब त्यो विषयमा तपाईँले धर्मको बारेमा अलिकति घुमाएर जान्नुपर्ने हुन्छ, किनभने धर्म भनेको सिधा धर्म भनेको संस्कृत भाषाको ध्री धातुबाट अप्रत्यय आएर बनेको शब्द हो, जसको अर्थ धारणा गर्नुपर्ने हुन्छ। परोपकार पुण्याय पापाय परपीडनम, परोपकार गर्नु उपकार गर्नु धर्म हो भने पाप गर्नु कहिल्यै पनि धर्म होइन। त्यसैले रीति थिति मूल्य मान्यता चालचलन व्यवहार व्यवहार आनी बानीहरू जसलाई सदियौँदेखि अवलम्बन गर्दै आएको आस्था विश्वास प्रतीक धरोहर मनोकामना दृढता विश्वस्तता आस्थता र अन्तर्मनको सिर्जित परिवेश नै धर्म हो। हरेक धर्मको सार भनेको मानव कल्याण गर्नु भन्ने हुन्छ भनेर त्यसको के हुन्छ नै मोडेर जान्नु पर्यो भने हिन्दू धर्मका बारेमा जान्नु पर्यो। तपाईँले नेपालमा कति प्रतिशत छ, विश्वमा कति प्रतिशत छ, सम्प्रदाय के हुन्, कुन प्रचारक कुन पूजास्थल, त्यसको बारेमा छोटकरीमा जानकारी नभएसम्म तपाईँले त्यसको आन्सर चाहिँ राम्रो लेख्न सक्नुहुन्न। त्यसैले त्यो फर्स्ट पेपरलाई नै बढी फोकस गर्छ। अब आर्थिकमा तपाईँले आर्थिक भन्ने बित्तिकै डाटा बाहेक अरू केही पनि यहाँ लेख्ने कुरै हुँदैन। त्यस कारणले गर्दा क्वेसनै त्यस्तै आउँछ हैन। जस्तै नेपालको कृषि अर्थतन्त्रको मेरुदण्ड हो, कृषिको वर्तमान अवस्थाबारे वर्णन गर्नुहोस् भन्छ। अब कृषिको अर्थतन्त्रको मेरुदण्ड भन्नलाई पनि त जीडीपी चाहिने होला, कति जनसङ्ख्या छन् जान्नुपर्ने होला, त्यसले अर्थतन्त्रमा कस्तो प्रभाव पारेको छ, कति जनसङ्ख्यालाई इङ्गेज गराएको छ, कति किसानलाई खाना पुग्ने छ, कति पुग्ने छैन, कति खेतीयोग्य छ, कति छैन, त्यसकोमा कति सिँचाइ छ, त्यो छ, त्यसको विस्तृत विवरण तथ्य र तथ्याङ्क दिन सकियो भने त्यसको आन्सर कम्प्लिट हुन्छ, नभए कम्प्लिट हुँदैन। अब हाम्रो के छ भने सेकेन्ड चरणमा गइसकेपछि तपाईँहरू गरिबी बेरोजगारी आउँछ, कम्ती यहाँ पनि गरिबी 21.69% गरिबी छ नेपालमा भनेर बिर्सेर आउनुहुन्छ। अनि नम्बर कसरी पाइन्छ? बेरोजगारी दर 11.4% छ भन्ने कुरा बेरोजगारी दर बिर्सेर आएपछि अनि कसरी आउँछ नम्बर? त्यस कारणले त्यो बुझेर आर्थिकमा पढ्नुपर्ने हुन्छ। आर्थिकमा त्यसपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका घटना भनेको छ, त्यो भनेको कन्टेम्पोरेरी इस्युका कुराहरू हुन्। जस्तो तपाईँलाई अहिले विशेष गरी विश्वमा बिग रूपमा चलिरहेको छ कोरोना भाइरस हैन। कोरोना भाइरस जस्तै अहिले जसरी आयो यसको पनि त ब्याकग्राउन्ड पढ्नु भएको छ तपाईँले हैन। जस्तै योभन्दा अगाडि चीन र अमेरिकाको बीचको व्यापार युद्ध थियो, त्यो पनि कुरा पढ्नु भएको थियो हैन। त्यसकारणले विश्वमा चाहिँ भएका विभिन्न किसिमका घटनाक्रमहरू, उत्तर अमेरिका र अमेरिकाको वार्ता, पाकिस्तानमा अमेरिकाको वार्ता, यी कुराहरू चाहिँ उत्तर कोरियामा अमेरिकाको राष्ट्रपतिको प्रवेश, यी कुराहरू नयाँ विषयहरूको रूपमा पढ्नुहुन्थ्यो। भारतको लोकसभा राज्यसभा निर्वाचन पढ्नुहुन्थ्यो भने अब अहिलेको त्यो कन्टेम्पोरेरी इस्युको रूपमा त्यसरी राखिएको यो समकालीन घटनाहरू पनि बुझ्नुपर्छ भन्ने हिसाबले यो टपिक छुट्याइएको छ। अर्को संवैधानिक र कानुन भनेको छ। अब संवैधानिक र कानुन भनेको के भन्दाखेरि त्यो संविधानभित्रका के अन्तर्वस्तुहरू छन् भन्ने कुराहरू त्यसले दिन्छ। जस्तै अब नेपालको वर्तमान संविधान भनेको छ, वर्तमान संविधानभित्र के भनेको छ भन्दाखेरि वर्तमान संविधानका मुख्य विशेषताहरू लेख्ने बित्तिकै जहिले पनि एउटा कुरा के बुझ्नुपर्छ भने हजुरहरूले विशेष गरी 63 सालको संविधानमा नभएका 72 सालको संविधानमा थप भएका विशेषताहरू बढी चर्चा गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हाम्रो विज्ञ सर नै विषय विज्ञ सर नै हामी तेजबहादुर खड्का सरलाई निमन्त्रणा गरेका छौँ। अब उहाँले पढाएपछि सायद मैले यो भन्ने खल्लो हुन्छ जस्तो लाग्छ मलाई, त्यही पनि मैले सरसर टपिक वाइज मात्रै कुरा गरेँ। अब त्यहाँ दोस्रोमा मौलिक हक र कर्तव्य राज्यका निर्देशक सिद्धान्त नीतिहरू भनेको छ। मौलिक हक जान्नु पर्यो तपाईँले सहसा जुन चाहिँ 16 देखि धारा 16 देखि 46 सम्म 31 वटा छन् नि, त्यो चाहिँ सस्सो छुप्रावास हिरो भनेर त्यो जान्नु पर्यो। सबै मौलिक हकहरू जान्नु पर्यो सूत्र बनाएर कर्मीसँग। त्यसपछि निर्देशक सिद्धान्त भन्दै 4वटा उद्देश्य हुन्छन्, राजनीतिक हुन्छ, आर्थिक हुन्छ, सामाजिक र अन्तर्राष्ट्रिय भन्ने हुन्छ। आर्थिक यी 4वटा उद्देश्यहरू भनेको सिद्धान्त हुन्, त्यो कुरा ख्याल गर्नु पर्यो। अर्को कुरा नीति 13वटा छन्, उपनीति 95 वटा छन्, त्यो भित्र कुन नीति कस्तोसँग रिलेटेड। जस्तै अब विशेष गरी तपाईँ हामीलाई आवश्यक पर्ने भनेको कृषि नीति होला। कृषि नीतिले के भनेको छ त? 51 को ङ मा कृषि नीति छ। संविधानको भाग 4 को 51 धारा 51 को ङ मा कि भूमि सुधार कृषि सम्बन्धी भूमि सुधार सम्बन्धी नीति छ। त्यो नीतिले के भनेको छ त भन्दाखेरि भूमिमा रहेको दोहोरो भू समिति अन्त्य गर्दै वैज्ञानिक भूमि सुधार कार्यक्रम लागू गरिन्छ भन्ने एउटा शब्द चाहिँ फोकस गर्नु पर्यो। त्यसपछि वाणिज्य उद्योग वाणिज्य सम्बन्धी नीति होला, त्यो घ मा छ, 51 को घ मा छ। त्यसपछि अर्को व्यापार सम्बन्धी होला, 51 घ मा छ। उद्योगको पनि 51 घ मा छ। त्यसपछि पर्यटन होला, पर्यटन ठ मा छ। त्यसरी चाहिँ त्यो संविधानका कुराहरू मौलिक निर्देशक सिद्धान्तहरू तोकिएको छ। अर्को कुरा भनेको नागरिकका कर्तव्यहरू भनेका छन्। कर्तव्य धारा 48 मा रासा थाहै छ मलाई हैन, ती 4वटा घोक्नु पर्यो। त्यसपछि अर्को राज्य संरचना र शासन राज्य शक्तिको बाँडफाँड भनेको राज्य संरचना र शासन शक्तिको बाँडफाँड भनेको संविधानको अनुसूची हो। अनुसूची भनेको धारा 57 1 2 3 4 त्यहाँ हेर्नु त राज्यको संरचना भनेको नेपाल सङ्घ प्रदेश र स्थानीय गरी 3 तहको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भएको शासकीय संरचना हुनेछ भनेर भनेको छ। त्यहाँ शासकीय स्वरूप भनौँ भने फेरि बहुलवादमा आधारित भनेर भन्नु पर्यो। त्यसकारणले गर्दाखेरि
त्यो कुरा ख्याल गर्नु। राज्य शक्तिको बाँडफाँड भनेको अनुसूची 5, 6, 7, 8, 9 का कुरा हुन् कि राज्य शक्तिको बाँड भनेको सङ्घले कस्ता अधिकार पाउने, प्रदेशले कस्ता सङ्घ र प्रदेशले कस्ता साझा अधिकार पाउने, स्थानीयले कस्ता खालका साझा अधिकार, स्थानीयले एकल अधिकार कति हुने, साझा अधिकार कति हुने भनेर त्यसको चेक एन्ड ब्यालेन्स मिलाइएको छ। जस्तै स्थानीय तहले निर्माण गरेको कानुनलाई प्रदेशले खारेज गर्न सक्छ अथवा प्रदेशसँग बाजिएको हकमा स्थानीयको कानुन स्वतः निष्क्रिय बन्छ, प्रदेशको कानुन अगाडि बढ्छ। प्रदेश र सङ्घ बिचमा बाजियो भने प्रदेशको कानुन तल पर्छ, सङ्घीय कानुन माथि हुन्छ। तिनटैको बाजियो भने सङ्घीय कानुन लागू हुन्छ, अन्य कानुनहरू प्रतिस्थापनमा जान्छन्। त्यस्तो चेक एन्ड ब्यालेन्सको व्यवस्था अनुसार चाहिँ यो संरचना मिलाइएको छ। अर्को के भन्छ भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भनेको राज्य सञ्चालनका मुख्य 3वटा अङ्ग हुन्। 3वटा अङ्ग भनेको जस्तै कार्यकारिणी अधिकार भनेको कार्यपालिकामा हुन्छ, कार्यकारिणी अधिकार जुन प्रधानमन्त्रीले युज गरिरहेको छ। अर्को कुरा के भन्छ भन्दाखेरि व्यवस्थापकीय अधिकार भनेको नेपालको पार्लियामेन्ट सिस्टममा भनेको संसदमा हुन्छ। त्यसपछि अर्को न्यायिक अधिकार भनेको सर्वोच्च अदालतले प्रयोग गरिरहेको छ। सर्वोच्च भनेको कार्यपालिकाले, व्यवस्थापिकाले कानुन बनाउँछ, बनाएको कानुन कार्यपालिकाले इम्प्लिमेन्टेसन कार्यान्वयनमा लान्छ र त्यो कानुन सम्बद्ध छ कि छैन भनेर त्यसको परीक्षण गर्ने काम चाहिँ कसले गर्छ? सुप्रिम कोर्टले चाहने कि जुडिसियरी सिस्टमले गर्छ। त्यसरी कार्यपालिका, न्यायपालिकाको व्यवस्था मिलाइएको छ। अर्को कुरो नागरिकका दायित्व, कर्तव्य, हामीले के कस्ता, हामीले अधिकार मात्रै खोजेर हुन्न, के कस्ता कर्तव्यहरू निभाउन जान्नुपर्छ भन्ने कुराको विश्लेषण र वर्णन पनि यसमा गरिएको छ। अर्को कुरा भनेको कानुनको अर्थ र महत्त्व, कानुनका स्रोतहरू, यी सेकेन्ड पाटोको समावेशीकरण थाहै छ तपाईँलाई। लोकतन्त्र थाहै छ, मानव अधिकार भयो, अनि त्यसपछि सूचनाको हक र पारदर्शिता छ, विद्युतीय शासन, यति छ। बाँकी थर्ड खण्डमा गइसकेपछि त भने पुरै त्यहाँ कार्यालय व्यवस्थापनका कुराहरू छन्। कार्यालय व्यवस्थापन भनेको तपाईँ निजामती कर्मचारी भएर सेवा प्रवेश गरिसकेपछि निजामती कर्मचारीले कस्तो कर्मचारीले कस्ता प्रकारका बिदा पाउँछ, कस्ता खालका सेवा सुविधा पाउँछ, कस्तो नियुक्ति हुन्छ, कसरी बदर हुन्छ, परीक्षणकाल कति हुन्छ, कस्ता सजाय पाउँछ भन्ने कुराहरूको विवरण त थाहा पाउनु पर्यो। त्यही भएर निजामती सेवा ऐनका कुरा राखिएको छ। अर्को कुरो के राखिएको छ त्यहाँ भन्दाखेरि कार्यालय व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट हैन, रेकर्ड अभिलेख व्यवस्थापनका कुरा, अफिस म्यानेजमेन्ट कसरी गर्नुहुन्छ, बैठक कसरी बस्नुहुन्छ, दर्ता चलानी कसरी गर्नुहुन्छ, टिप्पणी फाइल पत्र व्यवहार कसरी चलान गर्नुहुन्छ भन्ने कुराको त्यहाँ सैद्धान्तिक आधारमा व्यावहारिक ज्ञान देखाउन खोजिएको छ। जिन्सी प्रणाली होला हैन, त्यसपछि जिन्सी श्रेष्ठता कसरी राख्नुहुन्छ भन्ने कुराहरू होला। त्यहाँ भोलि तपाईँ कार्यालयमा गइसकेपछि त्यो छ भने अर्को गर्नु लेखा, यदि तपाईँ सरकारी लेखा प्रणाली कसरी चलेको छ, जिन्सी राजस्व कर भन्सार कसरी चलेको छ भन्ने कुरा हुन्छ। र अर्को कुरो सेवा प्रवाह, पब्लिक सर्भिस डेलिभरीको कुराहरू कसरी चलिरहेको छ भन्ने कुराहरू, यसको केही तथ्य र तथ्याङ्क अगाडि बढ्छ। यसरी तपाईँहरूले यो द्वितीय चरण, अहिले मैले तृतीय चरणतिर गइनँ, तेस्रो पत्र, दोस्रो पत्रलाई मात्रै थोरै व्याख्यात्मक रूपमा अगाडि बढेँ। थप जानकारीका लागि लग अन टु www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।